luredon.com. Thank you.
तिम्रो त्यो नोकियाको खोस्टा भिडियो कल हुन् न हेलो पियुष भाइ चाहिँ के हो यता ढर्काएको यता पियुष भएर मरेछ भनेको सुरेश मार्ने भयो बोले मैले त होइन धुलै उडेको छैन के गर्न आयो गाली मात्रै गर्छु होटललाई गाली नगरी कसले गर्छ बाघलाई घाँसेर आएको फटा टोटेर खोपर कता हो घर कता जाने ल यही हो घर luredon.com